यो आउने बजेटले पहिलो प्रायोरिटी चाहिँ भनेको जुन अहिले जुन यो कोभिडको जुन महामारीको चाहिँ जुन एउटा चाहिँ बाट चाहिँ बचाउनको लागि चाहिँ यसको रोकथामको लागि भन्नाले एउटा जुन एउटा भ्याक्सिनकै कुरा गरौँ, यो रोकथामको चाहिँ पहिलो प्रायोरिटी चाहिँ दिनुपर्छ र सँगसँगै चाहिँ यस्ता किसिमका चाहिँ महामारीहरूलाई बाट चाहिँ बचाउनको लागि चाहिँ स्वास्थ्य पूर्वाधारको चाहिँ को लागि चाहिँ यो बजेटले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ भन्नाले पहिलो चाहिँ छ। र यसको सँगसँगै यो कोभिडको महामारीबाट जुन एउटा जुन अर्थतन्त्रलाई जुन एउटा चाहिँ तहस नहस चाहिँ भएको चाहिँ छ, यो तहस नहस भएको चाहिँ अर्थतन्त्रलाई चाहिँ रिभाइभ गर्नको लागि, यसलाई चाहिँ पहिलाको चाहिँ लयमा फर्काउनको लागि चाहिँ एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी चाहिँ सिर्जना गर्ने, यस्ता किसिमका चाहिँ प्रोजेक्टहरूलाई चाहिँ प्रायोरिटी दिने हिसाबको, व्यावसायिक क्षेत्रलाई चाहिँ प्रायोरिटी दिने हिसाबको चाहिँ यो बजेट चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरेर यो कोभिडको कारणबाट जुन एउटा साना मझौला चाहिँ व्यवसायहरू जुन एउटा बन्द भएर चाहिँ रोजगारी गुमाउन परेको भन्नाले उनीहरूको चाहिँ लगानी चाहिँ डुबेको चाहिँ अवस्था चाहिँ छ, यसलाई पनि चाहिँ प्रायोरिटी चाहिँ दिनुपर्छ भन्नाले अर्को। त्यस्तै गरेर आउने चाहिँ बजेटले जुन एउटा जुन भनौँ न अब हामीहरू चाहिँ आयात प्रतिस्थापनको चाहिँ कुराहरू चाहिँ गरेको चाहिँ छौँ भन्नाले एउटा डोमेस्टिक चाहिँ भन्नाले एउटा भन्नाले कच्चा पदार्थमा आधारित उद्योग धन्दाहरूलाई चाहिँ प्रायोरिटी दिने भनेको छौँ, जस्तो ट्रेडिङलाई चाहिँ व्यावसायिक क्षेत्रमा प्रायोरिटी दिएको र उद्योग क्षेत्रलाई प्रायोरिटी नदिएको चाहिँ भनेर चाहिँ भनेको चाहिँ अवस्था चाहिँ छ। वास्तवमा उद्योग धन्दाहरूलाई चाहिँ प्रायोरिटी दिने हिसाबको चाहिँ वास्तवमा चाहिँ यो बजेटले भन्नाले चाहिँ प्रायोरिटी दिनुपर्छ, ताकि यहाँको डोमेस्टिक उत्पादन, डोमेस्टिक चाहिँ र मेटेरियलहरूलाई पनि चाहिँ भन्नाले यसले चाहिँ भन्नाले चाहिँ सपोर्ट गरोस् र रोजगारी सिर्जना गरोस् भन्ने चाहिँ अर्को चाहिँ कुराहरू रहेको छ। र त्यसै गरेर भन्नाले यो समग्र उद्योग धन्दाहरू चाहिँ जुन एउटा भनौँ न बन्द भएको चाहिँ अवस्था छ, समग्र एउटा चाहिँ 70% जति चाहिँ भनौँ न यो राजस्वको कन्ट्रिब्युसन गर्ने जुन एउटा निजी क्षेत्र वास्तवमा यसबाट चाहिँ प्रभावित चाहिँ भएको चाहिँ अवस्था छ, त्यो त्यसलाई चाहिँ रिभाइभ गर्ने हिसाबको चाहिँ भन्नाले चाहिँ बजेट चाहिँ आउनुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको वास्तवमा चाहिँ एउटा चाहिँ माग चाहिँ रहेको छ। यहाँलाई चाहिँ भनौँ वास्तवमा हामीहरूले जुन एउटा चाहिँ हाम्रो जुन भनौँ न निर्यातभन्दा आयातको चाहिँ भन्नाले ठुलो भोल्युममा चाहिँ हामीले जुन एउटा भन्नाले आयात चाहिँ गरेको छौँ, त्यसको कारणबाट जुन एउटा भनौँ ब्यालेन्स अफ पेमेन्टको जुन एउटा अनब्यालेन्स चाहिँ ऊ चाहिँ भएको चाहिँ छ, यसलाई पनि प्रायोरिटी दिएर चाहिँ यसलाई पनि आधार मानेर नेपालमा चाहिँ भएको चाहे खनिजको कुराहरू भनौँ, चाहे नेपालमा भएको चाहिँ भनौँ न उत्पादित चाहिँ वस्तुहरूको चाहिँ कुरा गरौँ, अथवा यहाँका चाहिँ भन्नाले चाहिँ एक्सपोर्ट गर्न लायक चाहिँ हरेक एक्टिभिटीहरूलाई चाहिँ हामीले प्रायोरिटी दिने हिसाबले यदि हामीले चाहिँ यो बजेटमा चाहिँ ल्याउन चाहिँ सकियो भने वास्तवमा त्यसले चाहिँ भन्नाले हाम्रो चाहिँ भन्नाले यो जुन यो कोभिडको कारणबाट जुन एउटा तहस नहस चाहिँ जुन भएको चाहिँ अर्थतन्त्र छ त्यसलाई चाहिँ रिभाइभ गर्नलाई, त्यसलाई चाहिँ पहिलाकै अवस्थामा चाहिँ फर्काउनलाई चाहिँ धेरै सपोर्ट गर्छ भन्ने नै चाहिँ मेरो चाहिँ भनाइ चाहिँ होइन। वास्तवमा यहाँले जुन एउटा कृषिको लाई चाहिँ जुन कृषिमा प्रायोरिटी दिने भन्ने जुन नेपाल सरकारले वास्तवमा चाहिँ गत वर्षदेखि कृषिलाई प्रायोरिटी दिएको पनि चाहिँ छ, तर हाम्रो चाहिँ अझै पनि चाहिँ के छ भने यो कृषिमा चाहिँ एउटा चाहिँ निर्वाहमुखी चाहिँ कृषिले वास्तवमा काम गरिराखेको चाहिँ अवस्था चाहिँ छ। अब यसमा खास गरेर चाहिँ सरकारको चाहिँ बजेटले पनि यो कृषिलाई एउटा आधुनिकीकरण गर्ने एउटा चाहिँ भनौँ न यो हाइब्रिड जुन एउटा चाहिँ एग्रिकल्चर फार्मिङ भनौँ पहिलाको जस्तो एउटा निर्वाहमुखी चाहिँ मानले कृषि उत्पादनको चाहिँ आइटमहरू चाहिँ नभएर यसलाई चाहिँ अलिकति व्यावसायिक हिसाबले चाहिँ अगाडि बढाउने चाहिँ हिसाबले पनि सरकारले चाहिँ भन्नाले एउटा चाहिँ प्रायोरिटी चाहिँ दिनुपर्छ, ताकि यसले चाहिँ एउटा डोमेस्टिक रूपमा चाहिँ लगेको जुन रोजगारीको जुन यहाँले चाहिँ कुरा गर्नुभयो, म रोजगारदाता परिषदको चाहिँ सभापतिको हिसाबमा पनि मैले पहिला काम गरिसकेको हिसाबले कृषिमा पनि वास्तवमा चाहिँ धेरै एउटा चाहिँ रोजगारी सिर्जना गर्न सक्ने चाहिँ सम्भावना छ। सँगसँगै मैले यहाँलाई अगाडि पनि भने हामीले उत्पादन मूलक चाहिँ उद्योगहरू जहाँ चाहिँ जस्तो यहाँलाई चाहिँ भनौँ हामीले चाहिँ हरेक चिजहरू चाहिँ वास्तवमा चाहिँ विदेशबाट चाहिँ इम्पोर्ट गरेर हामी त्यो इम्पोर्टको भरमा भन्नाले हामीले चाहिँ यहाँका हरेक एक्टिभिटीहरू चाहिँ भन्नाले हामीले गरिराखेको चाहिँ छौँ, र यसलाई चाहिँ आउने बजेटले मलाई चाहिँ के लाग्छ भने यहाँ उत्पादन हुन सक्ने चिजहरूमा चाहे डोमेस्टिक चाहिँ र मेटेरियलको चाहिँ कुरा गरौँ अथवा डोमेस्टिक चाहिँ
भन्नाले यहाँको चाहिँ भनौँ न यो विदेशबाट आउने चाहिँ र मेटेरियलहरू र यहाँको चाहिँ जुन एउटा स्थानीय एउटा चाहिँ र मेटेरियललाई मिक्स गरेर हुन सक्ने चाहिँ त्यस्तो किसिमका चाहिँ उत्पादन क्षेत्रलाई चाहिँ प्रायोरिटी दिने हिसाबको यो बजेटले यदि भन्नाले चाहिँ प्रायोरिटी चाहिँ दिन चाहिँ सक्यो भने यसले आयात प्रतिस्थापनमा पनि भन्नाले चाहिँ यसले चाहिँ ठुलो भूमिका रहन्छ र यो जुन यो ब्यालेन्स अफ पेमेन्टको जुन अनब्यालेन्स चाहिँ भएको छ त्यसलाई पनि सपोर्ट गर्छ। सँगसँगै चाहिँ यहाँको चाहिँ रोजगारी सिर्जना गर्न जुन सरकारको र निजी क्षेत्रको पनि जुन एउटा चाहिँ भन्नाले एउटा रोजगारीलाई चाहिँ पहिलो प्रायोरिटी दिएर जुन हरेक सेक्टरबाट भइराखेको अवस्था छ त्यसलाई पनि चाहिँ सपोर्ट गर्छ भन्ने नै चाहिँ मेरो चाहिँ भनाइ। व्यावसायिक अब खास अघिल्लो पटकको चाहिँ कुरा गर्ने हो भने त सरकारको चाहिँ हिसाबले त खासै ऊ चाहिँ गरेन हेर्नुहोस् होइन। गत वर्षको चाहिँ हामीहरूको बजेट पनि यो कोरोनाकै बिचमा चाहिँ बजेट चाहिँ आएको चाहिँ थियो र गत वर्षको चाहिँ बजेटले पनि केही हदसम्म चाहिँ चाहे बजेटले भनौँ चाहे मोनिटरी पोलिसीले चाहिँ भनौँ यो व्यावसायिक एउटा चाहिँ लाई चाहिँ सपोर्ट गर्ने चाहिँ हिसाबको केही न केही राहतको प्याकेजहरू चाहे यो लोनको चाहिँ पुनर्तालिकाकरणको कुराहरू गरौँ चाहे चाहिँ तपाईँको भनौँ न अब यो एउटा सर्टेन चाहिँ भनौँ न एउटा चाहिँ प्रायोरिटी सेक्टरलाई चाहिँ रिबेट दिने कुरा गरौँ भन्नाले केही कुराहरू चाहिँ आएको चाहिँ थियो र त्यसले चाहिँ केही हदसम्म चाहिँ सपोर्ट पनि गरेको चाहिँ थियो र मैले एउटा चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट अथवा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट एउटा चाहिँ सुझाव दिँदाखेरि वास्तवमा त्यो गत वर्ष जुन एउटा चाहिँ सरकारको तर्फबाट र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तर्फबाट जुन एउटा चाहिँ व्यावसायिक एक्टिभिटीलाई चाहिँ सपोर्ट गर्ने हिसाबको जुन चिजहरू चाहिँ भएको चाहिँ थियो र त्यसका कतिपय चिजहरू जुन भन्नाले अघिल्लो वर्ष कार्यान्वयन चाहिँ हुन सकेन अथवा कार्यान्वयन गर्दाखेरि पनि त्यो सरकारको बजेट र मौद्रिक नीतिबाट चाहिँ समेट्न नसकिएका चाहिँ कुराहरू वास्तवमा यो बजेटले भन्नाले चाहिँ समेट्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँले चाहिँ हेर्नुभयो भने गत वर्षको चाहिँ भन्दा यो चाहिँ यो वर्ष अझै काली लाग्दो चाहिँ हुने एउटा चाहिँ एउटा वातावरण चाहिँ देखिएको हुनाले गत वर्ष जुन एउटा चाहिँ भनौँ न व्यावसायिक एक्टिभिटीहरूलाई चाहिँ सपोर्ट गर्ने जुन एउटा मिनिमम चाहिँ लेभलको चाहिँ ऊ चाहिँ भएको चाहिँ थियो त्यसलाई चाहिँ आधार बनाएर त्यसका चाहिँ सर्ट कमिङहरूलाई चाहिँ आउने बजेटमा चाहिँ अझै त्यसलाई चाहिँ अलि भन्नाले फराकिलो हिसाबले यो व्यवसायलाई चाहिँ एउटा चाहिँ सस्टेन गराउन सक्ने व्यवसायमा चाहिँ व्यवसायले दिएको रोजगारीलाई चाहिँ कन्टिन्यू गर्न चाहिँ सक्ने व्यवसायबाट चाहिँ प्राप्त जुन एउटा चाहिँ रेभिन्यू जुन नेपाल सरकारले चाहिँ प्राप्त गरेको चाहिँ रेभिन्यूलाई चाहिँ कन्टिन्यू गर्नको लागि पनि यो व्यावसायिक एक्टिभिटीलाई चाहिँ एउटा चाहिँ सपोर्ट गर्ने हिसाबको चाहिँ बजेट चाहिँ आउनुपर्छ र त्यसमा चाहिँ बजेट र मौद्रिक नीतिको मार्फत चाहिँ भन्नाले यो व्यवस्था हुनुपर्छ भन्ने नै निजी क्षेत्रको चाहिँ धारणा छ। खास गरेर निजी क्षेत्रका नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट निजी क्षेत्रका चाहिँ अरू पनि सङ्गठनहरूले चाहिँ खास गरेर जस्तो यो द्वन्द्वको बेलामा जुन भ्याटको चाहिँ जुन एउटा 10%बाट जुन 13% चाहिँ बनाएको चाहिँ थियो त्यो द्वन्द्वको अवस्थामा चाहिँ भनौँ न द्वन्द्वको बेलालाई बेस गरेर बढाएको जुन 10%बाट 3% बढाएर 13% बनाएको चाहिँ थियो त्यो चाहिँ वास्तवमा चाहिँ 10%मा चाहिँ ल्याइदिए चाहिँ हुन्छ त्यसले चाहिँ आम पब्लिकको जुन एउटा चाहिँ क्रय शक्तिमा पनि अझै बढी चाहिँ एउटा चाहिँ भनौँ न अब आम पब्लिकलाई एउटा चाहिँ सहयोग दिने हिसाबले आम पब्लिकले चाहिँ भन्नाले फाइदा पाउने हिसाबले वास्तवमा यो भ्याटको दर पनि घटाउनुपर्छ भनेर पनि एउटा चाहिँ वास्तवमा हामीहरूले भन्नाले चाहिँ राखेको चाहिँ छौँ। सँगसँगै चाहिँ हामीहरूले के पनि भनेको चाहिँ छौँ भने यो ट्याक्सको दर चाहिँ जुन एउटा चाहिँ भन्नाले अलि दायरा चाहिँ भन्नाले चाहिँ फराकिलो चाहिँ बनाएर ट्याक्सको दरमा पनि भन्नाले चाहिँ कम गर्नुपर्छ जुन अहिले यहाँले चाहिँ हेर्नुभयो भने भन्नाले कतिपय चाहिँ भन्नाले विश्वका चाहिँ भन्नाले चाहिँ देशहरूले वास्तवमा यो बिचमा चाहिँ भन्नाले ट्याक्सको दरमा पनि भन्नाले कम गरेको चाहिँ अवस्था चाहिँ छ दायरा फराकिलो गर्ने हिसाबले हामीहरूको पनि निजी क्षेत्रको चाहिँ तर्फबाट पनि त्यसलाई चाहिँ भन्नाले फेरि पुनर्विचार चाहिँ गर्नुपर्छ त्यसलाई चाहिँ घटाउनुपर्छ भन्ने पनि वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ भन्नाले अर्को चाहिँ भन्नाले चाहिँ सुझाव चाहिँ रहेको छ।